भौतिक पूर्वाधार मन्त्रालयको बजेट विनियोजनमा सांसदहरूको कडा आपत्ति, रोस्टममै मौन धारणदेखि बजेट पुस्तिका समेत च्यातियो, कर्णालीलाई उपेक्षा गरिएको चर्को गुनासो। सहकारी ठगीमा आफूमाथिको अनुसन्धानको सूचना नदिएको भन्दै प्रहरी प्रमुख हटाउने गृहमन्त्रीको कसरत, लामी छानेको कार्यशैलीले प्रधानमन्त्रीदेखि गृहका उच्च अधिकारीसम्म हैरान। पाकेका सीमा नाकामा बढ्यो तस्करी, सामान ओसार पसारमा भरिएको प्रयोग, भन्सार व्यवस्थित गर्न नसकेको सरकारी अधिकारीकै स्वीकारोक्ति। 24 वर्षपछि प्योङयाङ पुगेका रुसी राष्ट्रपति पुटिनलाई वरिष्ठ नेता किमले गरे स्वागत, दुई देशबीच रणनीतिक साझेदारीका सम्झौता हुने। र युरोकपमा उपाधि दावेदार पोर्चुगलको विजयी सुरुवात, चेक रिपब्लिक 2-1 गोलले पराजित, टर्कीले जर्जियालाई 3-1 हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आगामी आर्थिक वर्षको बजेटप्रति सांसदहरूको असन्तुष्टि रोस्टममै बजेट पुस्तिका च्यातिएर तहसम्म पुग्न थालेको छ। मङ्गलबार बजेटमाथि धारणा राख्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र लिङ्गदेले बजेट पुस्तिका नै च्यात्नुभयो। बजेटमा कर्णालीलाई उपेक्षा गरिएको गुनासोको रूपमा चर्को रूपमा उठ्यो। बजेटमाथि असन्तुष्टि जनाउनेमा विपक्षी मात्र होइन सत्तारूढ दलका सांसदहरू पनि देखिए। अधिकांशको आरोप छ बजेट शीर्ष नेताहरू र पहुँचवालाले आफ्नै क्षेत्रमा मात्र खन्याए। सुन्ने र विशेष समयमा बोल्ने सांसदहरूले बजेट असन्तुलित भएको र ठुला नेताका क्षेत्रमा मात्र खन्याइएको भन्दै असन्तुष्टि राख्न सुरु गरिसकेका थिए। बजेटमाथिको मन्त्रालयगत छलफल सुरु भएपछि बोल्नुभएका रापरबा सांसद राजेन्द्र लिङ्गदेन एकाएक आक्रोशमा आउनुभयो र रोस्टममाई बजेट पुस्तिका च्यात्नुभयो। यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। बजेट माथिको असन्तुष्टि मङ्गलबार यतिमा मात्र सीमित भएन। अधिकांश सांसदहरूले बजेट सीमित नेताका जिल्ला केन्द्रित भएको, मनपरी नेताका खल्तीबाट बजेट बाँडिएको र अरू क्षेत्रलाई बेवास्ता गरिएको लगायतका आरोप लगाउँदै बहिष्कार गर्नेसम्मको चेतावनी दिए। त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु, अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भए मैले म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु। प्रतिपक्षी काङ्ग्रेसका सांसद हृदयराम थानी र रापरबा सांसद ज्ञानेन्द्र साईले कर्णाली प्रदेशको पूर्वाधारका लागि बजेट न्यून विनियोजन भएको गुनासो गरे। बजेटमा कर्णालीलाई विभेद र अपमान गरेको भन्दै उनीहरूको असन्तुष्टि थियो। काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्, हामीले 1 लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ, आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। कर्णाली पारी छैन खेतबारी, झम्तारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभा महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट, कर्णालीबाट आएको भाषा, आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28
बजेट भौतिक मंत्रालय पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको भने कर्णाली अभिव्यक्त गर्न पाइदैन। कर्णालीका सांसदहरूका मागमा अन्य सांसदहरूले समेत साथ दिए। आज हामीलाई लाग्छ, हामीलाई पनि थाहा छ कर्णालीको बृहत्तर विकास हुनुपर्छ। लामो समयको हाम्रो राजनीतिले कर्णाली पछाडि परेकै हो, अथवा भनौँ हामीले पारेकै हो। मधेसमा पनि मधेसको देहात र मधेसको अन्य हामीले छुट्याएकै हो, हाम्रो राजनीति त्यो गरेकै हो। आज गणतन्त्र नेपालमा आइरहँदाखेरि एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा आउँदाखेरि पनि फेरि पनि कर्णालीको त्यही अभिगत हुने हो भने यो चाहिँ नि न्यायसङ्गत भएन। सामान्य सभामुख महोदय, ती पिछडिएका समुदायहरू, ती चाहिँ कर्णालीका मान्छेहरू जसले चाहिँ आज पिछडिएको अनुपातले आर्थिक दैन्यताको पिछडिएका कडानीहरूको बारेमा यदि हामीले यो ठाउँबाट बोलिदिनु कसले बोल्छ? तर त्यसको वितरण प्रणालीमा असमानता छ। यो वितरण प्रणालीमा संहितालाई खेल्ले उडाउने खालको यदि चाहिँ हामी समानुपातिसँग यदि राम्रो तरिकाले गर्न सक्यौँ संहितामाथि क्वेसन उठाइराखेको छ। सत्ता पक्षकै सांसदहरूले समेत बजेटप्रति असन्तुष्टि जनाउँदै देशको मन्त्री कुनै एक जिल्ला र निर्वाचन क्षेत्रको मात्रै भएको भन्दै व्यङ्ग्य गरे। उनीहरूले गठबन्धनको मर्म विपरीत बजेट विनियोजन भएको भन्दै आक्रोश मात्रै पोखेनन्। सत्ता समीकरण बदलेर पनि केही उपलब्धि नभएको र संघीयता विरोधी बजेट आएको टिप्पणी गरे। म भौतिक योजना मन्त्रालयबारे धेरै टिप्पणी गर्न चाहन्न। पछि सत्तापक्ष प्रतिपक्षका सांसदहरूले धेरै कुरा भनिदिनै सक्नुभएको छ। म एउटा मात्रै कुरा भन्न चाहन्छु। मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्रै हुँदैन, ऊ सिङ्गै देशको हुन्छ। विनियोजन विधेयकसम्म आउँदाखेरि संघीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। संघीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्री भएको बखतै संघीयताको बदनाम गर्ने असफलता पार्ने डिजाइन मार्फत आएको हो कि? वर्ष रोल्पा धनुषा गोर्खा र झापा देखिएको छ। जो शक्तिमा छ, जो सरकारमा छ, जस र उसको वरिपरि मात्रै, उसको निर्वाचन क्षेत्रमा मात्रै हामीले राज्यको स्रोतहरू परिचालन गर्दैछौँ भने त्यो नवसामन्तवादको नयाँ स्वरूप होइन र हालत के भयो भने बोला बोला मछली मुखभरि पानी। समर्थन न विरोध हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिया छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। यस्तै बजेटमाथि सत्ता पक्ष र प्रतिपक्ष दुवैको विरोध भएका कारण प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने आवाज समेत सदनमा उठ्यो। के नक्सामा एउटा जिल्लाको दुई क्षेत्र मात्रै छ? यदि दुई क्षेत्रलाई मात्रै बनाउनका लागि उहाँ मन्त्री बन्नुभएको भने राजीनामा उहाँले दिनुपर्छ। देशको हरेक नागरिकको अधिकार उहाँले बराबर ठान्नुपर्छ, हरेक क्षेत्र हरेक भूगोललाई अधिकार ठान्नुपर्छ। होइन भने आज यही सदनमा कसैले बिल च्यात्नुपर्ने अवस्था हुँदैन थियो। अबसम्ममा 3 करोडभन्दा घटेको योजना रहँदैन। सोध्न चाहन्छु प्रधानमन्त्री, तपाईँको कुरा चलेको छ कि छैन? चलेको छैन भने त कुन मोरल त्यहाँ बस्नुहुन्छ? यदि चलेको हो भने कसरी तपाईँको कुराको उल्लङ्घन भयो भन्ने जान्न चाहन्छु। यदि कसै कुनै मन्त्रीले तपाईँको कुरा मानेन भने उसलाई बर्खास्त गर्ने हैसियत राख्नुहोस्। यदि तपाईँ आफ्नै कुरामा टिक्नु भएछ भने तपाईँ पनि मोरल त्यहाँ बस्न मिल्छ जस्तो मलाई लाग्दैन। सत्ता पक्षको पनि विरोधी, विपक्षको त हुने भइहाल्यो। के यो सरकार फेलियर भएको हो त? सरकार असफल भइसकेको हो? नैतिकताको दृष्टिकोणले यो सरकारले राजीनामा दिनुपर्ने कि नपर्ने? म आज प्रश्न गर्न चाहन्छु। कोही मान्छे पनि सन्तुष्ट छैनन्। भोलि गएर तपाईँहरूले ह्विप लगाएर आफ्ना सांसदहरूलाई तानेर तपाईँहरूले यो पास गर्नुहोला। बैठकमा सांसदहरूले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको विरोध जनाउँदै त्यसलाई सहज बनाउन माग गरेका थिए। यस्तै सांसदहरूले परराष्ट्र नीतिदेखि शान्ति सुरक्षाका विषयसम्म उठाएका थिए। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भौतिक पूर्वाधार मन्त्रालयको बजेट विनियोजनप्रति असहमति जनाउँदै रोष्टमै मौन धारण गर्नुभएको छ। सांसद बडुले प्रतिनिधि सभाको बैठकमा नेपालको नयाँ नक्सा समेटिएको कालापानी, लिम्पिया, धुरा लगायतका क्षेत्रमा सडक पूर्वाधार निर्माणका लागि बजेट विनियोजन नगरेको भन्दै विरोध जनाउनुभयो। उहाँले प्रधानमन्त्री र भौतिक पूर्वाधार मन्त्रीसँगै बसेर गरेको सहमति पनि कार्यान्वयन नभएको गुनासो गर्नुभयो। मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्रीको कार्यालय,
र त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन म केही न भनेर म एक मिनट मौन धारण गर्न चाहन्छु। संसदमा आज पनि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुनेछ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री मुछिएका गृहमन्त्री रवि लामिछानेले आफूमाथि भएको अनुसन्धानको सूचना नदिएको भन्दै प्रहरी प्रमुख हटाउने कसरतमा लाग्नु भएको छ। गृह मन्त्रालयले सरुवाको आतंक मचाएको भन्दै संसदमा समेत प्रश्न उठेको छ। पुराना राजनीतिक दल र तिनका नेता नेपाल प्रहरीलाई आफ्नो स्वार्थ अनुकूल चलाउन खोजेकै कारण गृह मन्त्रालयको नेतृत्व चाहन्थे, तर नयाँ पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहको नेतृत्वमा आउँदा पनि नेपाल प्रहरी दुरुपयोग हुनबाट जोगिएन। अझ अहिले त आफूमाथि भइरहेको सहकारी ठगी प्रकरणको अनुसन्धानको सूचना नदिएको भन्दै मन्त्री लामिछाने प्रहरी महानिरीक्षकलाई नै हटाउने कसरतमा लाग्नु भएको छ। गत चैत 14 गते संसदको राज्य व्यवस्था समितिमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पोखरामा भइरहेको सहकारीको रकम हिनामिनामा रवि लामिछाने विरुद्ध कुनै प्रमाण फेला नपरेको भन्दै गृहमन्त्रीको बचाउ गर्नुभयो। राज्य व्यवस्था समितिमा सहकारी ठगीको विषय उठ्न सक्ने भन्दै गृहमन्त्री लामिछानेले आफूलाई यो प्रकरणमा साथ दिन महानिरीक्षक कुँवरलाई दबाब दिँदै आएको गृहकै एक सहसचिव बताउँछन्। त्यसबेला महानिरीक्षक कुँवरले गृहमन्त्रीको आग्रह टार्न नसकेर बचाउ गर्नुभयो, तर तिनै गृहमन्त्री लामिछाने प्रहरी प्रमुख हटाउने कसरतमा देखिनु भएको छ। गृहमन्त्रीले प्रहरी महानिरीक्षकप्रति प्रतिशोध साध्नुको कारण पनि सहकारी नै हो। पोखराको केसमा जोगाए पनि बुटवलस्थित सुप्रिम सहकारीको अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेको नाम उल्लेख छ। 2 करोड ऋण लिएको भन्दै प्रहरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पुगेको थियो। त्यो सूचना आफूलाई नदिएको भन्दै गृहमन्त्री प्रहरी महानिरीक्षक कुँवर विरुद्ध उत्रिएको स्रोतको दावी छ। सहकारी प्रकरणमा आफू विरुद्ध प्रमाण तयार पारेर अनुसन्धान प्रतिवेदन बुझाउँदा समेत जानकारी नदिएकोमा मन्त्री आक्रोशित हुनुहुन्थ्यो। लामिछाने गृहमन्त्री भएर आउनु अघि सिआइबीले पोखरा स्थित सूर्यदर्शन सहकारीको अनुसन्धान गरिएको थियो। गोर्खा मिडिया ग्रुपमा रकम पुगेका सबै सहकारीमाथि सिआइबीले अनुसन्धान गरिएको जानकारी पाएका लामिछानेले गृहको नेतृत्व सम्हाले लगत्तै सिआइबीबाटै एआइजी किरण बज्राचार्यको सरुवा गराउनु भएको थियो। एआइजी बज्राचार्यसँगै सहकारीको अनुसन्धानमा खटिएको सिआइबीको टिम नै परिवर्तन भएको छ। राजनीतिक दाउपेजकै कारण गृहमन्त्री लामिछाने प्रहरी प्रमुख परिवर्तन गर्न सक्रिय भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले नै सम्भव नरहेको जवाफ दिनुभएको छ। तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नु भनेर भनिसकेको रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौ भनेर। त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। गृहमन्त्री लामिछानेले प्रहरी प्रमुखमा श्याम गेवालीलाई लैजान चाहेको गृह स्रोतको दावी छ, तर त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री दाहालको साथ आवश्यक छ। त्यसो त प्रहरीभित्र मन्त्रीको हस्तक्षेप यतिसम्म पुग्यो कि जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान कार्यालयका सोमेन्द्र सिंह राठौरको सरुवा महानिरीक्षकको इच्छा विपरीत गृहमन्त्री लामिछानेले नै गरेको गृहका अधिकृतले बताए। गृह मन्त्रालयले प्रहरी नेतृत्वमाथि गलत दृष्टि राखेको र प्रहरीमा सरुवा आतंक चलाएको भन्दै संसदमै प्रश्न उठेको छ। प्रहरीभित्र चेन अफ कमान्डर प्रशासनलाई एउटा लाचार र निरीय छाया बनाउने खालको जुन काम गरिएको छ त्यो गृहमन्त्री चाहिँ तपाईँबाट आशा गरिएको होइन। तपाईँ एउटा निश्चित पद्धति र निश्चित मर्यादैभित्र बसेर लोक लाजबाट बचेर चाहिँ मैले जे गराएको छु प्रक्रियाबाट गर्ने काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास थियो। तर मैले 100 दिन हेरेँ, अत्यन्त धैर्यतापूर्वकै हेरेँ, मैले टिप्पणी पनि गरिनँ। तर जुन ढङ्गको सरुवा आतङ्क प्रशासनलाई निरीय छाया बनाउने र सुरक्षा अङ्गहरूमा चेन अफ कमान्ड ब्रेक गर्ने खालका कामहरू र प्रमुखहरूलाई नै माथि नै वक्र दृष्टि राख्ने खालका कुरा सुन्ने छ, त्यसरी प्रशासन चल्दैन। मन्त्रीको कामले सचिव समेत हैरानीमा छन्। यतिसम्म कि आन्तरिक सुरक्षासँग जोडिएका कतिपय गोप्य सूचना गृहमन्त्रीलाई जानकारी दिन गृहकै अधिकृतहरू हच्किएका छन्।
एउटालाई सिध्याएर अर्को आउने प्रतिस्पर्धा चलिरहने प्रहरीमा राजनीतिक नेतृत्वले दुरुपयोग गर्दा संगठनको मनोबल कमजोर हुने र त्यो घातक हुन सक्ने पूर्व गृह सचिव बताउनुहुन्छ। नेपाल प्रहरी होस् वा सशस्त्र प्रहरी बल होस् वा यो हाम्रो राष्ट्रिय अनुसन्धान विभागको कुराहरू होस् होइन, यिनीहरूलाई हटाउनु पर्यो भनेपछि उचित जस्टिफिकेसन त दिनैपर्छ। त्यसकारण त्यसरी हटाउँदाखेरि चाहे नेपाल पुलिस होस् वा अरू कसैलाई पनि हटाउँदाखेरि त्यसले अरू संगठनका अरू सम्पूर्ण कर्मचारीहरूमा नकारात्मक सन्देश चाहिँ जान्छ र त्यसमा त्यसले अस्थिरता निम्त्याउँछ, संगठनभित्र अस्थिरता निम्त्याउँछ र अस्थिरता निम्त्याउने बित्तिकै काम राम्रो हुन सक्दैन अनि राज्यमा अशान्ति र असुरक्षा हुन्छ र भोलि गएर कुनै कारणले मुलुकभित्र समस्या आयो भनेपछि त्यो संगठन मोराल हाई बनाएर जुझ्न सक्दैन। यता प्रहरी समायोजन गर्न चाहिने प्रहरी ऐन आउन सकेको छैन। ऐन नबनाई प्रहरीमा कुनै नियमावलीको भरमा नचलाउने आदेश सर्वोच्च अदालतले यसअघि नै दिइसकेको छ, जसले गर्दा प्रहरी महानिरीक्षक हटाउन त्यति सजिलो भने देखिएको छैन। प्रहरी तथा सुरक्षा निकायभित्र कुनै राजनैतिक स्वार्थ हावी गराउने भन्दा ती सुरक्षा संगठनलाई प्रभावकारी र उच्च मनोबलका साथ काम गराउनेतर्फ केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश तमाला, काठमाडौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी औपचारिक रूपमा सक्रिय राजनीतिमा फर्किनु भएको छ। गत वैशाखमा प्रतिनिधि मार्फत नेकपा एमालेको पुरानै सदस्यता नवीकरण गरेर भण्डारी औपचारिक रूपमै राजनीतिमा फर्किनु भएको एमाले नेताहरूले पुष्टि गरेका छन्। शीतल निवासबाट बाहिरिएपछि पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्कनुहुन्छ कि फर्कनुहुन्न भन्ने अड्कलबाजी भइरहेका बेला उहाँ पुनः एमालेको राजनीतिमा फर्कनु भएको हो। तर 8 वर्षसम्म देशको सर्वोच्च संस्था राष्ट्रपति पदमा आसीन भइसक्नु भएकी भण्डारीको यो कदम कत्तिको कानून सम्मत छ कि यसले पूर्व राष्ट्रपतिको गरिमा कायम रहन्छ? 2072 असोजदेखि 2079 फागुनसम्म राष्ट्रपति भइसक्नु भएकी विद्यादेवी भण्डारी पुनः एमालेमै फर्किनु भएको छ। उहाँले आफ्नो प्रतिनिधि मार्फत गत वैशाखमा काठमाडौँबाट पार्टी सदस्यता नवीकरण गर्नुभएको हो। भण्डारीले राष्ट्रपतिको पदावधि सकिए लगत्तैदेखि राजनीतिमा फर्किने सङ्केत गर्नुभएको थियो। सुरुवातमै पूर्व राष्ट्रपतिको हैसियतले पाउने सरकारी सुविधा नलिने घोषणा गर्नुभएको उहाँ बिस्तारै पार्टीको कार्यक्रमहरूमा सहभागी हुन थाल्नुभएको थियो। त्यसो त एमालेको प्रदेश अधिवेशनमा आफ्नो तर्फबाट कोशी प्रदेशमा उम्मेद्वार नै खडा गरेर उहाँले राजनीतिमा अनौपचारिक रूपमा फर्किसक्नु भएको थियो। गत ज्येष्ठ 16 गते भने भण्डारी एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको प्रमुख अतिथि नै बन्नुभयो, जबकि 2 दिनसम्म चलेको भेलाको उद्घाटन गर्दा अध्यक्ष केपी शर्मा ओली अतिथि मात्रै हुनुहुन्थ्यो। भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयलाई एमाले गोप्य नै राख्न चाहिरहेको छ। भण्डारीले सदस्यता नवीकरण गरिसक्दासम्म पनि एमालेका शीर्ष नेताहरूले उहाँ राजनीतिमा नफर्किने जिकिर सार्वजनिक रूपमा गरिरहेका थिए। अझै पनि एमाले नेताहरू यो विषयमा खुलेरै बोल्न चाहँदैनन्। वाम विश्लेषकहरू भने भण्डारीको राजनीतिमा फर्किने चाहना पदावधि सकिएपछिदेखि नै देखिएको दावी गर्छन्। उहाँमा चाहिँ राष्ट्रपतिका रूपमा भन्दा सेरेमोनियल पोजिसनबाट भन्दा एकचोटि नेकपा एमालेको अध्यक्ष र कार्यकारी प्रधानमन्त्रीका रूपमा चाहिँ भूमिका खेल्ने आकाङ्क्षा रहेको मैले त्यस्तो बुझे हो। त्यसो भएर उहाँले चाहिँ राष्ट्रपति भइसकेपछि पनि फेरि त्यो पुरानो जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गर्नको निम्ति यो बाटो हिँडेको जस्तो लाग्छ। 2037 विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गर्नुभएकी भण्डारीले यो कालखण्डमा पार्टीको केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य तथा उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। त्यसबाहेक उहाँ 2054 र 2066 मन्त्री समेत हुनुभयो। राष्ट्रपति नियुक्त हुनुअघि उहाँ एमाले उपाध्यक्ष हुनुहुन्थ्यो। राष्ट्रपति भएपछि भने संवैधानिक बाध्यताका कारण पार्टी सदस्यबाट अलग हुनुभएको थियो। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन यस विषयमा संविधान मौन छ। तर राष्ट्रपति जस्तो देशकै सर्वोच्च र सम्मानित पदमा बसिसकेको व्यक्ति पुनः पार्टी राजनीतिमा फर्किनु नैतिक रूपमा कति जायज? राजनीति भनेको बडा हार्स हुन्छ, त्यस हुनाले अनि त्यहाँनिर पुगेर फेरि राजनीति गर्नु भनेको पूर्व राष्ट्रपतिको प्रोटोकलमा चाहिँ पर्दैन। राष्ट्रपतिका रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेको मान्छेले अब देशका लागि घाँडो बन्नु हुँदैन।
देशका लागि छनौटको विषय हुनु हुँदैन। ऊ त स्वतः देशको एउटा निधिका रूपमा लिने प्रचलन छ, त हामी कहाँ पनि त्यही नै हो। अन्तर्राष्ट्रिय अभ्यासहरूमा राष्ट्रपति प्रधानमन्त्री भएकाहरू पुनः मन्त्री र राजदूत भएका उदाहरण नभएका होइनन्। तर संविधानले निर्देश गरे बमोजिम नै सक्रिय राजनीति त्याग गरेर राष्ट्रपति नियुक्त हुने व्यक्तिले पदावधि सकिएपछि पुनः पार्टीको सदस्यता लिनुलाई भने नैतिक प्रश्नको रूपमा लिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव राजनीतिबाट टाढै हुनुहुन्छ। पूर्व राष्ट्रपति मात्र होइन, उपराष्ट्रपति भएका परमानन्द झा र नन्दबहादुर पुन समेत राजनीतिबाट अलग नै हुनुहुन्छ। यस्तो अवस्थामा भण्डारीको यो कदमको अनेक प्रश्न उब्जिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ। भन्सार व्यवस्थित नहुँदा बाँकेका सिमानाकामा बढ्यो तस्करी, लगायतका समाचार बाँकी नै छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बिएनसी मेडिकल कलेजलाई सम्बन्ध दिन सर्वोच्च अदालतले दिएको फैसलाको न्यायिक पुनरावलोकनको माग गर्नुभएको छ। आफ्ना माग पूरा नभए असार 14 गतेदेखि सत्याग्रहमा उत्रने चेतावनी समेत डाक्टर केसीले दिनुभएको छ। उहाँले विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षाको ऐनको अपव्याख्या गरिएको, निवेदकले मापदण्ड नपुर्याएको र संवैधानिक इजलासको क्षेत्राधिकारमा हस्तक्षेप गरिएकाले अदालतको आदेश नै त्रुटिपूर्ण रहेको दावी गर्नुभएको छ। के अरे न्यायिक पुनरावलोकन प्रक्रिया तुरन्त सुरु गर्ने र जो चाहिँ जसले चाहिँ के अरे चाहिँ अब निवेदकको जस्तो के अरे हैसियतले उसले फैसला गरे, रिट निवेदक जस्तो हैसियतले फैसला गरेका छन् भनिसकेपछि उनीलाई चाहिँ ऊ अनुसार के अरे दुईवटा एउटा चाहिँ महाभियोग लगाएर के अरे पदमुक्त गर्ने, दोस्रो कुरो चाहिँ अब उनलाई चाहिँ यो न्याय सम्पादन गर्ने कार्यबाट अलग्ग्याउने भनेर हामीले उहाँलाई के अरे न्याय परिषदलाई पनि हामीले उ गरेका छौँ, आह्वान गरेका छौँ, उहाँको जानकारी सुरु गराएका छौँ। अनि यो चाहिँ के अरे न यदि भएन भनेदेखि चाहिँ अनि र यो सँगसँगै अरू मागहरू पनि छन्। यसै गरी डाक्टर केसीले विगतमा सरकारले आफूसँग गरेका सम्झौता कार्यान्वयनको माग पनि गर्नुभएको छ। यसैबीच चिकित्सा शिक्षा आयोगले झापास्थित बिएनसी मेडिकल कलेजलाई सम्बन्ध दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले आयोगको बैठकले सम्बन्ध दिने निर्णय गरेको सदस्य सचिव कृष्ण काप्रीले जानकारी दिनुभयो। दुर्गा प्रसाईको उक्त मेडिकल कलेजलाई सम्बन्ध दिन सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। प्रमुख जिल्लाधिकारीसँगै भन्सार र राजस्व नियन्त्रणसँग सम्बन्धित अधिकारीको संयुक्त टोलीले बाँकेको पूर्वी नाका नरैनापुरको सुयादेखि पश्चिममा जमुना नाकासम्म स्थलगत अनुगमन गर्ने क्रममा सीमा क्षेत्रबाट सामानको अवैध ओसार पसार भइरहेको फेला पारेको छ। भन्सार छली तथा तस्करी नियन्त्रण गर्ने निकायका प्रमुखहरूकै आँखा अगाडि क्यारिङ गर्नेहरू बोरा र पोका पुन्तुरा बोकेर सीमापारी रुपैडियाबाट नेपालगञ्ज आइरहेका थिए। भन्सार व्यवस्थित हुन नसक्दा तस्करी बढेको सरकारी अधिकारीहरू नै स्वीकार छन्। बाँकेको यो पूर्वी सीमा नरैनापुरको सुइया हुँदै पश्चिम जमुना नाकासम्म पुग्दा हाकाहाकी भन्सार छली भइरहेको देखेर संयुक्त अनुगमन टोली छक्क पर्यो। सीमा वारिपारी दुवैतिरका ठुला व्यापारीले कमजोर आर्थिक अवस्था भएकाहरूलाई दुई पैसाको लालच देखाएर भरिया बनाई तस्करीमा संलग्न गराएको यस्तो दृश्यले सरकारी अधिकारीलाई नै गिज्जाउँछ। कसैले टाउकोमा त कसैले साइकल र मोटरसाइकलमा समेत सामान ओसार पसार गर्छन्। यो दृश्य निहाल्दै गरेका बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल अवैध ओसार पसार रोक्नु चुनौतीपूर्ण भएको बताउनुहुन्छ। मान्छेले चाहिँ नि अरू मान्छे प्रयोग गरेर यो सिधा सादा मान्छे चाहिँ नि होइन गरिबहरूलाई प्रयोग गरेर अनि नेपालगञ्जमा सामान ओसार्ने क्रम एउटा देखियो। त्यसो त प्रहरीले बेला बेलामा तस्करीको सामान नियन्त्रणमा लिइरहन्छ। जेठ 26 गते नेपालगञ्ज उपमहानगरपालिका 18 चोरीको भे एक ज 16-15 नम्बरको बलेरो गाडी नियन्त्रणमा लिएको थियो। त्यसअघि भे एक ख 3149 नम्बरको बसमा भन्सार छलेर ल्याउँदै गरेको कपडासहित बस नेपालगञ्ज भन्सारलाई बुझाएको थियो। वैशाखमा 52,06,000 रुपैयाँको तस्करीको सामानसँगै 23 जनालाई
नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। तर भन्सारको मुख्य द्वारबाटै भरियाहरू खुलेआम आउजाउ गर्न रोकिएको छैन। यतिसम्म कि भन्सार छलेर ल्याएको 20 बोरा चिनी सुर्खेत लैजाँदै गरेको 2567 नम्बरको गाडीलाई नेपालगञ्ज बस पार्क नजिकै बाइपासमा मोटरसाइकलबाट पछ्याइरहेका सशस्त्र प्रहरीका एकजना हवलदारलाई गाडी चालकले ठक्कर दिएर भाग्ने प्रयास गर्दा पक्राउ परे। अब यहाँबाट आते जाते हुने सामानहरू ओसार पसार गर्ने नभएको चाहिँ होइन, तर जुन रूपमा हामीले भन्सारलाई व्यवस्थित गर्न खोजेका छौँ त्यो रूपमा चाहिँ नभएको अवस्था हो। जस्तै आगमनलाई पनि सुचारू गर्न मौजुदा साधन स्रोत र यो ठाउँमा के गर्न सकिन्छ त्यसलाई केही पुनरावलोकन गर्दैछौँ। प्रत्येक दिन 26,000 मान्छेले पारी गएर पारीबाट सामान ल्याएको डाटा छ। त्यो डाटा अनुसार को क्यालकुलेसन गर्ने भने प्रत्येक दिन एकजना व्यक्तिले 5,000 को सामान ल्याउँछ भने हाराहारी चाहिँ तपाईँको बढीमा ल्याउने मान्छेले चाहिँ तपाईँको 35-40,000 को सामान ल्याउँछ। यो नाकाबाट दैनिक 15-20,000 मानिस वार पार गर्छन्। यत्रो भिडमा जाँचपास सहज नभए पनि भन्सार अधिकारीहरू एकीकृत जाँच चौकी ICP सञ्चालनमा आएपछि तस्करी नियन्त्रण भएकाले राजस्व बढेको दावी गर्छन्। आइसिपीमा सरेर मात्रै पनि होइन, अहिले चाहिँ अब यो सिजन पनि अलिकति कस्तो भन्दाखेरि अलिकति बजेट खर्च गर्ने निर्माणको काम चाहिँ तीव्र हुने सिजन परेकोले पनि तेल पेट्रोलियम पदार्थ बिटुमिनहरू र सिमेन्टका कच्चा पदार्थ चाहिँ अलि बढीमा मात्रामा आयात भएको छ। त्यसले गर्दा पनि रासो अहिले बढेको अवस्था छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले नाकाको यो मुख्य द्वार हुँदै मासिक 15-16 करोड बराबरको सामान भन्सार छलेर भित्रने गरेको दावी गर्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज बाँके। सोलुखुम्बुको लुक्ला विमानस्थल 10 दिनदेखि बन्द छ। प्रतिकूल मौसमका कारण विमानस्थल बन्द भएको हो। विमानस्थल बन्द हुँदा पर्यटक र स्थानीयलाई समस्या भएको छ। लुक्लाका हवाई ट्राफिक नियन्त्रक दिवेश दाहालले पछिल्ला 10 दिनमा एउटा पनि जहाज उडान हुन नसकिएको बताउनु भएको छ। लुक्लाको मौसममा अझै केही दिन सुधार आउने सङ्केत नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा आरोहणको समय सकिएको छ, तर त्यस क्षेत्रमा रहेका पर्यटकलाई गन्तव्यमा फर्किन समस्या भएको खुम्बु पासङ लाम्बु गाउँपालिकाका अध्यक्ष मिगमार छिरी शेर्पाले बताउनु भएको छ। यसै विषयमा थप कुराकानी गर्न हाम्रो सम्पर्कमा खुम्बु पासङ लाम्बु गाउँपालिका अध्यक्ष मिगमार छिरी शेर्पा जोडिनु भएको छ। मिगमारजी, यहाँलाई कान्तिपुर समाचार स्वागत छ। लुक्ला विमानस्थल लामो समयदेखि बन्द हुँदा के कस्ता समस्या देखा परेका छन्? अब यो मनसुन सिजन सुरुवात पनि भयो भने लगभग यहाँको विमानस्थल बन्द भएको अस्ति जेठको 26 गतेदेखि कुनै पनि फ्लाइट भएको छैन। अब तथापि यहाँको जुन यहाँ लुक्लाभन्दा 1 घन्टा तल सुर्की भन्ने ठाउँसम्म चाहिँ अब हेलिकप्टरहरूको चाहिँ आवाजहरू भइरहेको छ। त्यसले गर्दा अब यहाँ आउने यहाँबाट फर्किने अहिले विदेशी पर्यटकहरू र यहाँको स्थानीयहरूलाई चाहिँ अहिले हवाई उडान सहज यो जुन मौसमको कारणले गर्दा हवाई उडान सहज भन्दाखेरि धेरै नै समस्या परेको छ। हजुर, अब कति पर्यटकहरू अलपत्र परेका छन् र उनीहरूलाई गन्तव्यमा पुर्याउन के गरिएको छ? किनभने अझै पनि केही समय मौसममा सुधार नआउने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, उनीहरूलाई के गरिएको छ? अब अहिले त्यस्तो अलपत्रै परेको भनेर त्यस्तो एकदमै त्यस्तो भिजोग नै त छैन। जस्तो अघि नै मैले भने नि तपाईँलाई, अब जस्तो यहाँबाट सुर्खेबाट फ्लाइटहरू भइरहेको छ, हेलीको फ्लाइटहरू भइरहेको छ। त्यसै गरी अब यहाँबाट 3-4 घन्टाको पैदल दुरीमा हाम्रो त्यहाँ थामडाँडा भन्ने ठाउँसम्म हामीले गाडीको बाटो पुऱ्याइसकेको छ र कति पर्यटक चाहिँ त्यहाँबाट गाडीमा पनि जानुभएको छ। त्यसले गर्दाखेरि त्यस्तो अलपत्रै भन्ने छैन, तर कहिले अब अलिकति समस्या यहाँ बिरामी अलिकति जटिल खालको बिरामीहरू अनि त्यस्तै गरी डेलिभरीको लागि सुत्केरीको लागि काठमाडौँ रिफर गरेका बिरामीहरूको लागि चाहिँ समस्या भएको छ। त्यसले गर्दाखेरि यही बिचमै मात्र हामीले 2 दिनको बिचमै हामीले 2 हेली रेस्क्यु पनि गऱ्यौँ गाउँपालिकाले यहाँबाट बिरामी जुन डेलिभरीको लागि बिरामी उद्धार भनेर 2 चाहिँ हेली हामीले हेली मार्फत उद्धार पनि गरिसकेका छौँ। र अहिले पर्यटकहरूको त्यस्तो साह्रो समस्या त छैन। अब सडक मार्ग पुर्याउन गाउँपालिकाले के पहल गरिरहेको छ त?
गाउँपालिकाले हामीले सुरुदेखि नै यो कुम्पासम्म गाउँपालिका समस्त सञ्जाललाई जोड्नको लागि हामी काम गरिरहेका छौँ, बजेट विनियोजन गरेर काम गरिरहेका छौँ र यसै वर्ष हामीले हाम्रो गाउँपालिकाको अबको हाम्रो दुई तिन महिनामा हामी गाउँपालिकाको सुर्की भन्ने ठाउँसम्म जोड्दैछौँ। अहिले हाम्रो यो यस्तो मौसम पनि हाम्रो अहिले चाहिँ काम रोकिएको छैन, दमादम काम गरेको छ र यहाँको अलिकति भौगोलिक विगतता अलिकति त्यो अप्ठ्यारो ठाउँ भएकोले हामीले त्यसलाई विस्फोटक पदार्थहरू युज गरेर हामीले अहिले ट्र्याक ओपन गरिरहेका छौँ र अब सम्भवतः अबको पाँच छ महिनामा हामी यहाँ गाउँपालिका केन्द्र चौरी सर्क र लोक नजिकै छ त्यहाँसम्म जोड्छौँ। हजुर हस् मिङमारजी, यहाँको समय र जानकारीको लागि धन्यवाद। अब बाँकी प्रसङ्ग, प्रवासमा रहेका नेपालीहरूले आफ्नो धर्म संस्कृति र भाषाको जगेर्ना गर्न केही न केही प्रयास गरिरहेका हुन्छन्। भारतको गुजरातमा बसोबास गर्ने नेपालीहरूले पनि यस्तै प्रयास गरेका छन्। पुस्तौँदेखि रोजगारीका सिलसिलामा त्यहाँ बस्ने नेपालीले अहमदाबाद सहरमा पशुपतिनाथको मन्दिर बनाएका छन्। अहमदाबादबाट राजेश मिश्रको यो रिपोर्ट। भारतको गुजरात राज्य स्थित अहमदाबादमा रहेको पशुपतिनाथ मन्दिरले नेपाल र नेपालीलाई प्रवासमा चिनाउँदै आएको छ। गुजरातमा बस्ने प्रवासी नेपालीहरूले श्री पशुपतिनाथ ट्रस्ट मार्फत नेपाली शैलीकै मन्दिर बनाएका छन्। पूजा अर्चना पनि नेपाली तौर तरिकाबाटै हुँदै आएको छ। अहमदाबादबाट भोपाल जाने राष्ट्रिय राजमार्गको छेवैमा रहेको उक्त मन्दिरले नेपाल चिनाउँछ। महत्त्वपूर्ण स्थानमा रहेकाले सबैको नजर यो मन्दिरमा पर्छ। सन् 2002 गुजरातमा बस्ने नेपालीहरूको सहयोगमा यो मन्दिर बनेको हो। त्यस यता यहाँ शिवरात्रि तीज लगायतका चाडपर्वमा नेपालीहरूको ठुलो जमघट हुँदै आएको छ। यसले नेपालीहरूलाई जोड्ने अवसर पनि दिएको छ। पशुपतिनाथ मन्दिर भन्दा बित्तिकै नेपालीहरू ढुलुक्क भनौँ, दिनमा लगभग 50 जनाको यहाँ जमघट भइरहेको छ र जे पनि कार्यक्रम हुँदा समाजलाई एकत्रितकरण गर्दाखेरि पनि हामीले यो पशुपतिनाथ मन्दिरलाई कहिले पनि छुटाउँदैनौँ र यो मन्दिरमा शिवरात्रिमा लगभग पनि 20,000 नेपालीको जमघट हुन्छ। मन्दिर बनाउन नेपालीहरूकै पुरानो संस्था गोर्खा सेवा मण्डलले जग्गा उपलब्ध गराएको थियो। भारतीय माझ नेपाली मन्दिरको परिचय बनाएको यसले प्रवासमा नेपाली समुदायको प्रतिष्ठा बढाउने काम गरेको छ। यो मन्दिरले गर्दा नेपालीहरू सबैको चाहिँ नामहरू उचो बनाइराखेको छ। सबै यो मन्दिरमा सबै नेपाली मात्रै नभएर यहाँको मान्छेले अथवा अन्य युपी बिहार सबैले चाहिँ योगदानहरू दिएको छ। पुरा भारतमा लाखौँ नेपाली बस्दै आएका छन्। उनीहरूले आफ्नो जन्मभूमिलाई भारतमा कुनै न कुनै प्रकारले चिनाउने प्रयास गर्छन्। त्यसैको उदाहरण गुजरातको पशुपतिनाथ मन्दिर हो। अब जनमतमा आजको प्रश्न। जनमत, सत्ताको आडमा आफ्नो क्षेत्रमा बजेट खन्याउने प्रवृत्ति किन नरोकिएको होला? ए पहुँचको दुरुपयोग, बी विभेदकारी प्रवृत्ति र सी चुनावी राजनीति। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनडिडब्ल्युएस न्युज स्पेस एबीवासी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। असार 10 गतेभित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने प्रावधानका बीच मकवानपुरको हेटौडा उपमहानगरपालिका र धादिङको नीलकण्ठ नगरपालिकाले बजेट ल्याएका छन्। अन्य स्थानीय तहले बजेट ल्याउने तयारी गरिरहेका छन्। यसै सन्दर्भमा जनताको आवाजमा हामीले साथै प्रदेशमा सोधेका छौँ, तपाईँको स्थानीय तहले ल्याउने बजेटको प्राथमिकता के हुनुपर्छ? नेताहरूको अलिक नजिकको मान्छेको घरतिर बाटो जाने, त्यतातिर राम्रो, अरूतिरको चाहिँ बाटो पनि नबनिदिने है, यस्तो यस्तो समस्या चाहिँ बढी छ। अब त्यस्तो नहोस्, गरिबलाई स्वास्थ्यको पनि उपचार निशुल्क हुन पऱ्यो। कति मान्छेहरू बाटो रोडमा बसिरहेका छन्, तिनीहरूलाई सरकारले हेर्नु पऱ्यो। आफैले रोजगारी सिर्जना गरेर गर्न खोज्नेहरूलाई प्रोत्साहन गर्नु पऱ्यो। स्वास्थ्य, शिक्षा, रोजगार, बाटोघाटो, बिजुली बत्ती त्यही नै हो। जनताका नभई नहुने आवश्यकतालाई पुरा गर्नुपर्छ यो बजेट। तराईमा एकदमै अहिले मधेसमा अहिले एकदमै पानीको जुन समस्या बढिरहेको छ, त्यसप्रति चाहिँ अलिकति बढी नै प्राथमिकता दिनुपर्ने। विद्यार्थीको क्षमता अनुसार, छात्र अनुसार त्यहाँ टिचर एभाइलेबल छैन, शिक्षामा पनि लगानी गर्नु पऱ्यो। हरेक ठाउँमा पूर्वाधारको काम भइ नै रहेछ, तर मुख्य प्राथमिकता अहिलेको स्थानीय तहले शिक्षा, स्वास्थ्य, युवाहरूको खेलकुदमा धेरै मद्दत गर्नुपर्छ। बाटोघाटोहरू अनि शिक्षा स्वास्थ्यहरूमा बजेट अलिक बढी ल्याउनु पऱ्यो। जति पनि बजेट आइरहेछ त्यो अनलाइन हुनु पऱ्यो, सबै जनतालाई थाहा हुनु पऱ्यो कतिको हाम्रो सरकारले बजेट गरिरहेछ, कति लोक सरकारको इन्कम छ। समयमा मल बिउ
त्यहाँले पहल चालिदिनु पर्यो। महिला व्यवसायीहरूलाई चाहिँ स्थानीय तहमा दर्ताको रूपमा जुन दर्ता गर्नुहुन्छ उहाँहरूकोलाई चाहिँ उहाँहरूको फर्मलाई जति सकिन्छ स्थानीय तहले 25% 50% छुट दिए अलिकति महिलाहरूले पनि व्यवसायी बन्नलाई अलिकति राहत मिल्थ्यो। किसानको लागि विद्युतीकरण गरिदिनुपर्छ। विद्युतीकरणले गर्दा किसानहरूलाई सजिलो हुन्छ। अहिले डिजलको भाउ पेट्रोलको भाउ महँगै नै छ, तैपनि अब किसानहरू मोटर पाएपछि उहाँहरू एकदम राम्रोसँग आफ्नो उपयुक्त ठाउँमा सिँचाइ गर्न सक्छन्। समाचार अझै बाँकी छन्। समाचार। उत्तर कोरियाको दुई दिने राजकीय भ्रमणका लागि प्योङयाङ पुग्नुभएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उत्तर कोरियाका नेता किम जोङ उनले विमानस्थलमै स्वागत गर्नुभएको छ। आज बिहान 2:45 प्योङयाङ पुग्नुभएका पुटिनलाई स्वागत गर्न नेता किम विमानस्थल पुग्नु भएको थियो। 24 वर्षपछि पुटिनको यो पहिलो उत्तर कोरियाको भ्रमण हो। यसअघि सन् 2000 राष्ट्रपति पद सम्हालेको केही महिनामै पुटिन पहिलोपटक प्योङयाङ पुग्नु भएको थियो। पुटिनको भ्रमण टोलीमा विदेश मन्त्री सेर्गेई लाभ्रोभ, रक्षा मन्त्री एन्ड्रेई बेलुसोभ, प्रथम उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, पारवहन मन्त्री लगायत उच्च पदस्थ अधिकारी संलग्न रहेको जनाइएको छ। उत्तर कोरिया भ्रमणका क्रममा दुई देशबीच रणनीतिक साझेदारी सन्धिका साथै अन्य थुप्रै सम्झौतामा हस्ताक्षर हुने जनाइएको छ। पुटिन र किम बीचको भेटवार्तामा रक्षा, अर्थतन्त्र, रुसी मुद्रा रुबेललाई उक्साउने र समसामयिक अन्तर्राष्ट्रिय एजेन्डामा छलफल हुने रुसी समाचार माध्यमले उल्लेख गरेका छन्। युक्रेनमाथि आक्रमण गरेको भन्दै पश्चिमा देशले रुसमाथि विभिन्न प्रकारका प्रतिबन्ध लगाएका छन्। अमेरिकाले पुटिनको भ्रमणलाई नजिकबाट नियालिरहेको स्पष्ट पारेको छ। यो भ्रमणले पश्चिमा देशलाई सशङ्कित बनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। उपाधि दावेदार पोर्चुगलले युएफा युरोकपमा विजयी सुरुवात गरेको छ। लाइपजिग स्टेडियममा गैराती सम्पन्न खेलमा पोर्चुगलले चेक गणतन्त्रलाई 2-1 अन्तरले पराजित गरेको हो। बराबरी उन्मुख खेलमा फ्रान्सिस्को कन्सेन आओले लेट गोल गर्दै पोर्चुगललाई जित दिलाए। क्रिस्टियानो रोनाल्डो कीर्तिमानले 6 संस्करण युरोकप खेल्ने एकमात्र खेलाडी बने। छनौट चरणमा हारविहीन रोबर्टो मार्टिनेजको टोलीले 1-0 पछि परेको अवस्थाबाट पुनरागमन गर्दै जित हासिल गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा चेक गणतन्त्रले अधिकांश समय रक्षात्मक खेल खेलेको थियो। 62 मिनटमा भ्लादिमिर कौफलको पासमा लुकास प्रोभोडले गोल गर्दै इभान इसेकको टोली चेक गणतन्त्रलाई अग्रता दिलाए। 69 मिनटमा चेक गणतन्त्रका गोलकिपर जिन्ड्रिज स्टानेलिकले पोर्चुगलका नुनो मेन्डेसको हेडर रोकेका थिए, तर उक्त बल रोबिन हानाकलाई लागेर पोस्टभित्र प्रवेश गरेपछि आत्मघाती गोल मार्फत पोर्चुगलले खेल बराबरी गर्यो। अन्तिम समयतिर डियागो जोटाले गरेको गोलले मान्यता पाउन सकेन। अफसाइडका कारण जोटाको प्रयास खारेज गरिए पनि इन्जुरी समयमा कन्से आओले गोल गरेपछि पोर्चुगल विजयी भयो। यस जितसँगै समूह एफमा रहेको पोर्चुगलले एक खेलबाट 3 जोडेको छ। युरोकप अन्तर्गत समूह एफकै अर्को खेलमा टर्कीले जर्जियालाई 3-1 पराजित गरेको छ। 25 मिनटमा मट मन्डलले गोल गर्दै टर्कीलाई सुरुवाती अग्रता दिलाए। 32 मिनटमा जर्जेस मिकाउ ताजेलले जर्जियाका लागि बराबरी फर्काए। 65 मिनटमा आद्रा गुलेरले गोल गरेपछि टर्की पुनः खेलमा फर्कियो। इन्जुरी समयको अन्तिमतिर काउन्टर अट्याकमा केरेम आक्तुर कोग्लुले गोल गरेपछि टर्की 3-1 विजय भयो। यस जितसँगै टर्की पहिलो खेलबाट 3 जोड्दै समूहको शीर्ष स्थानमा पुगेको छ। पराजित जर्जिया पुच्छारमा छ। जर्जिया पहिलोपटक युरोकपमा सहभागी भएको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।